ध्यानको तेस्रो चरण। पहिलो चरण ढाडलाई सिधा पार्दै बिस्तारै आँखा बन्द गर्दै शरीरलाई कुनै पनि हालतमा 10 मिनेटसम्म नचलाउने सङ्कल्प लिँदै नाकबाट श्वास छिर्दा 1, बिस्तारै श्वास बाहिर आउँछ, 2, बिस्तारै श्वास भित्र छिर्छ, 3, फेरि बाहिर आउँछ, 4, एवं रीतले 10 सम्म गन्ने र 10 पछि फेरि 1 बाट सुरु गरेर 10 मा पुग्ने। यसरी शरीरलाई नचलाइकन कम्तीमा 10 मिनेट श्वासलाई 1 देखि 10 गन्दै बस्नु यो पहिलो चरण हो। जब हामी यस चरणमा पोख्त हुन्छौँ अर्थात् हामीलाई यो सहज हुन थाल्छ, स्वाभाविक हुन थाल्छ, सजिलो हुन थाल्छ, त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। दोस्रो चरणमा श्वासलाई गन्ने काम छोडिदिन्छौँ। श्वास भित्र छिर्छ, श्वास बाहिर आउँछ। श्वास भित्र छिर्दा नाकको कुन प्वालबाट छिरिरहेको छ, बाहिर आउँदा कुन प्वालबाट बाहिर आइरहेको छ, यसलाई जानेर बस्ने। श्वास भित्र छिर्छ, चिसो हावा छिरेको अनुभूति हुन्छ, त्यसलाई जानिराख्ने र श्वास बाहिर आउँदा तातो हावा निस्कन्छ र नाकको कुन कुन ठाउँमा छोएर निस्केको छ त्यसलाई जानिराख्ने। श्वास भित्र छिर्दा श्वास कति गहिरोसम्म भित्र पस्यो त्यसलाई जानिराख्ने र बिस्तारै श्वास बाहिर आउँदा कम्तीमा नाइटोसम्म आउने गर्दछ र यो नाइटोसम्म फलो गर्ने सासलाई बिस्तारै नम्बर नदिकन नाइटोसम्म श्वास पुग्छ। त्यसपछि बिस्तारै फेरि श्वास नाकभित्र छिर्दै फोक्सोमा जान्छ र कहाँ छोएर श्वास भित्र गएको त्यसलाई अनुभूत गर्ने। श्वास छिर्छ, श्वास बाहिर आउँछ। नाइटोदेखि नासिकासम्म यो क्षेत्रमा ध्यान तपाईको आरोह अवरोह हुन्छ। श्वास भित्र गयो, श्वास सँगसँगै ध्यान आरोह भयो, श्वास बाहिर जान्छ, श्वास सँगसँगै ध्यान अवरोह हुन्छ नाइटोसम्म। फेरि नाइटोबाट आरोह, फेरि अवरोह। यो भनेको तल माथि हाम्रो ध्यान गइरहेको हुन्छ श्वासको साथसाथमा। यो हो ध्यानको दोस्रो चरण। जब यो दोस्रो चरण नम्बर नदिकन गन्ने प्रक्रिया तपाईलाई सहज लाग्न थाल्छ, सजिलो लाग्न थाल्छ, त्यसपछि अनि हामी बल्ल तेस्रो चरणमा प्रवेश गर्छौं। र यहाँनिर हामीले बुझ्नुपर्ने खाँटी कुरा के हो भने यो तेस्रो चरण हामीले आफैले फेर्ने कुरा भएन। यसको लागि ध्यान लाग्नुपर्छ। अहिले हामी ध्यान गरिरहेका छौं। गर्नु ध्यानबाट सुरु त भयो, तर ध्यानको पूर्णता लाग्नुबाट ध्यान आफै लाग्छ। ध्यान लागेपछि शरीरका लक्षणहरूमा फरक आउँछ। त्यो फरक, पहिलो फरक श्वास सूक्ष्म हुँदै जान्छ, श्वास छोटो हुँदै जान्छ, हुँदा हुँदा श्वास नाकमा मात्रै सीमित हुन्छ। यति छोटो कि श्वास नाकबाट अलिकति बाहिर आउँछ, भित्र जान्छ, अलिकति बाहिर आउँछ, त्यहीबाट भित्र जान्छ। यसरी श्वास जति जति छोटो हुँदै जान्छ त्यति त्यति ध्यान गहिरिँदै जान्छ। अर्को शब्दबाट भन्नुपर्दा
अर्को प्रकारमा यसलाई व्याख्या गर्नुपर्दा जति जति ध्यान गहिरिँदै जान्छ श्वास छोटो हुँदै जान्छ र जति जति श्वास छोटो हुँदै जान्छ ध्यान गहिरिँदै जान्छ। यो अवस्था आउनुपर्छ। त्यसकारण यो गर्ने अवस्था होइन, आफैले जानी जानी श्वासलाई विस्तार गर्ने होइन, आफैले जानी जानी श्वासलाई विस्तार गर्ने होइन, आफैले जानी जानी श्वासलाई विस्तार गर्ने होइन। श्वास आफसे आफ विस्तार हुँदै जानुपर्छ। आफसे आफ भएन भने ध्यान लागेको ठहरिँदैन। आफसे आफ श्वास सूक्ष्म भइदिएन भने ध्यान लागेको ठहरिँदैन। अतः जब श्वास शान्त सूक्ष्म हुँदै जान्छ, अब श्वास नाइटोसम्म पुग्दैन। याद राख्नुहोस्, सुरुमा श्वास नाइटोसम्म पुगिरहेको हुन्छ। जब ध्यान लाग्न थाल्छ अनि श्वास यहीँ केन्द्रित हुन्छ। बस अब तपाईको सारा ध्यान यही नाकको सेरोफेरोमा, नासिकामा, कुन नाकको प्वालबाट श्वास निस्कन खोजिरहेको छ, कुन नाकको प्वालबाट श्वास पस्न खोजिरहेको छ, कहाँ कहाँ छोइरहेको छ। बस यहीँ केन्द्रित रहन्छ ध्यान, यहीँ केन्द्रित रहन्छ ध्यान, यहीँ केन्द्रित। कम्तीमा 10 मिनट, बढीमा 2 घन्टा। यो ध्यानको तेस्रो चरण हो। यो चरण आफैले ल्याउने चरण होइन, यो चरण घट्ने चरण हो। यो चरण आफैले ल्याउने चरण होइन, यो चरणमा पुग्ने हो। यो चरणमा पुगिसकेपछि ध्यान सहज बन्दै बन्दै जान्छ। बस पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको व्याख्या गरेँ। अब सुरु गर्दा हामीले पहिलो चरणबाट सुरु गर्ने अनि हामी केही मिनेटपछि दोस्रो चरणमा आउने अनि त्यो दोस्रो चरणलाई पक्डिँदै जाँदा तेस्रो चरण आफै घट्छ। घटेपछि मात्र ध्यान नाकको सेरोफेरोमा, मात्र नासिकाभित्र ध्यानलाई केन्द्रित गर्ने। अब साधकहरूको कतिपय जिज्ञासा के हुन्छ भने कि ध्यान यो तेस्रो चरणमा सबैलाई लाग्छ? सबैलाई लाग्छ। कतिलाई सिधै ध्यानमा उत्रिएर पनि यहाँ पुग्न सहज हुन्छ, तर कतिलाई योभन्दा अगाडि प्राणायामको आवश्यकता पर्छ र त्यो प्राणायाम हामीले व्याख्या गरिसकेका छौँ। स्क्वायर ब्रिदिङ, समवृत्त प्राणायामको कुरा गऱ्यौँ योभन्दा अगाडिको एपिसोडमा। र अहिले हामीले बुझ्नुपर्ने अर्को प्राणायाम सूर्यवेदी प्राणायाम, त्यो पनि योभन्दा अगाडिको एपिसोडमा व्याख्या गरिसकेका छौँ। र आज हामीले कपालभाती प्राणायामलाई ध्यानभन्दा अगाडि प्रयोग गर्न सकिन्छ। कपालभाती। अब यो कपालभाती प्राणायाम के हुन्छ त? यहाँहरूमध्ये धेरैलाई थाहा होला। ढाड सिधा, गर्दन सिधा राख्ने, श्वासलाई फाल्ने, पेटलाई भित्र तान्ने। श्वास फालिन्छ, पेट भित्र तानिन्छ। सुरुमा 2 सेकेन्डमा एकचोटि श्वास फाल्ने, श्वास फाल्ने, पेट तान्ने। यो 10 पल्ट जति गरिसकेपछि अनि 1 सेकेन्डमा एकपल्ट श्वास फाल्ने, पेट तान्ने। अनि यो पनि 10-20 पल्ट गरिसकेपछि अब 1 सेकेन्डमा 2 पल्ट श्वास चलाउने, फाल्ने, श्वास फाल्ने, पेट तान्ने, श्वास फाल्ने, ढाड सिधा, गर्दन सिधा। याद राख्नुहोस्, कुम हल्लिनु हुँदैन, नाक खुम्चिनु हुँदैन, आँखा बन्दै राख्ने। बस यसलाई
कपालभाती प्राणायाम भनिन्छ र यो कपालभाती प्राणायाम कम्तीमा 10 मिनेट गर्नुस्। कम्तीमा 10 मिनेट गर्नुस्। समय नै भएन भने 5 मिनेट गर्ने हो, तर समय त हुन्छ नै हामीसँग। त्यसैले 10 मिनेट कपालभाती गरिसकेपछि एक किसिमको झुम्म भए जस्तो अनुभूति हुन्छ र यो अवस्थामा आँखा चिम्लेर नाकमा ध्यान लगाउनु साह्रै सजिलो हुन्छ। अब यहाँनिर कपालभातीको सावधान मैले भन्नुपर्छ। कपालभातीमा अनिवार्य पेट तान्नुपर्ने हुन्छ, तर अल्सर भइरहेका बिरामीले पेट चलाउनु हुँदैन। त्यसकारण उहाँहरूले पेट नचलाइकन कपालभाती गर्नुपर्छ। अनि अल्सर बाहेक अरू समस्या जस्तै नछुने महिना चलिरहेको छ या मेन्स्ट्रुएसन साइकल चलिरहेको छ भने त्यो बेला श्वासलाई चलाउँदा पेट हल्लाउनु हुँदैन। त्यस्तै हर्नियाका पेसेन्टले पेट हल्लाउनु हुँदैन। यसरी केही सावधान हामीले गर्न नै पर्छ, सावधानी अपनाउन नै पर्छ पेट चलाउने क्रममा। र अर्को एउटा सावधान के त भने कपालभाती हामीले 50 पल्ट श्वास तान्ने छोड्ने गर्दै गर्दा अन्त्यमा हामीले श्वास रोक्नुपर्ने हुन्छ। गहिरो श्वास तान्ने अनि श्वास रोक्ने। तर श्वास रोक्न नहुने समस्या भएकाहरूले श्वास रोक्नु भएन। जसरी ब्लड प्रेसर, जसरी छारे रोग, जसरी मुटुको रोग, यिनीहरूले श्वास रोक्नु भएन। यसरी प्राणायाम अनि कुम्भक प्राणायाम यानि श्वास रोक्नु र त्यसपछि ध्यान सुरु गरियो भने सहजै ध्यान लाग्न थाल्छ। अब फेरि एकचोटि रिक्याप गर्दा यसलाई छोटकरीमा यसरी 50 पल्ट श्वास मैले फालिसकेपछि गहिरो सास ताने, रोकेँ। श्वास रोक्दा मलद्वार खुम्च्याउने, चिनलाई लक गर्ने, अब बिस्तारै मलद्वारलाई छोडिदिने र चिउँदोलाई या जालन्धर बन्धलाई खोलिदिने। अनि बिस्तारै सारा ध्यान नाकमा ल्याउने। पहिलो चरणमा श्वासलाई गन्ने, 1 पस्छ, 2 बाहिर निस्कन्छ, 3 पस्छ, 10 सम्म पुग्छु। त्यसपछि म दोस्रो चरणमा आउँछु। गन्ने काम मैले छोडिदिन्छु, मात्र श्वासलाई हेर्छु। श्वास लामो हुँदा लामो भएको अनुभव गर्छु, छोटो हुँदा छोटो भएको अनुभव गर्छु, नम्बर नदिकन। यो क्रम जारी राख्दा राख्दा एउटा घटना घट्छ जसलाई ध्यानै भनिन्छ। त्यो बेला मेरो श्वास सूक्ष्म हुँदै जान्छ र मात्र नाकको सेरोफेरोमा केन्द्रित रहन्छ। अब ध्यान मलाई घट्यो र अब मेरो ध्यान श्वास, नाक, नासिका र श्वासमा यहाँभन्दा तल जाँदैन, त्यही केन्द्रित बसेँ। म आनन्दित हुँदै जान्छु। ध्यानको लक्षण आनन्द, शान्ति, शरीरमा स्फूर्ति, चारैतिर भइरहेका डिस्टर्बेन्सले, आवाजले मेरो ध्यानलाई अब केही डिस्टर्ब गर्दैन, किनकि म ध्यानमा डुबिसकेँ। र यो समय जबसम्म ध्यानमा डुब्न सकिन्छ त्यसपछि डुबेर बस्नुहोला 10 मिनेटदेखि 2 घन्टासम्म। अनि बिस्तारै शवासनमा आउनुहोला। बिस्तारै आँखा खोल्नुहोस्, खुट्टालाई सिधा पार्नुहोस्, पल्टनुहोस् शवासनमा उत्तानो परेर र शवासनमा जति बेर बस्न सकिन्छ बसौँ। त्यसैमा पनि ध्यान घट्यो भने अझै राम्रो, घटेन भने कम्तीमा पल्टेर बस्नुहोस्। यसरी ध्यानले
ध्यानको सेसनले पूर्णता पाउँछ। सबैको कल्याण होस्, सदा सर्वदा कल्याण होस्।